नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज @2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। आज लक्ष्मी पूजा। घर घरमा धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरी तिहार पर्व मनाइदै। महाकवि लक्ष्मीप्रसाद देवकोटाको 113औं जन्म जयन्ती आज विविध साहित्यिक कार्यक्रमको आयोजना गरी महाकविको स्मरण गरिँदै। 5 दलीय गठबन्धन चुनावसम्मै कायम रहने प्रधानमन्त्री देउवाको भनाई। सहमतिमै एमसीसी संसदबाट पास इरानसँगको परमाणु सम्झौता बिउताउने तयारी। सम्झौता पक्षधर मुलुक र इरान बीच नोभेम्बर 29 मा भियनामा वार्ता हुने। र टी20 विश्वकपमा आज बङ्गलादेश र अस्ट्रेलियाले प्रतिस्पर्धा गर्दै अस्ट्रेलिया सेमिफाइनल प्रवेशको सम्भावना कायमै राख्ने प्रयासमा। अब खबरको सिलसिला प्रारम्भ गरौं। आज प्रधानमन्त्री स्वदेश फिर्ता सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका पार्टी सभापति शेरबहादुर देउवाले 5 दलीय गठबन्धन पूरै समयसम्म चल्ने बताएका छन्। जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय आन्दोलनमा सहभागी भएर फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका पत्रकारसँग कुरा गर्दै उनले गठबन्धनमा कुनै किसिमको शंका नगर्न आग्रह गरेका हुन्। गठबन्धन चाहिँ पुरै समयसम्म रहन्छ, त्यही हो। गठबन्धनमा कुनै किसिमको शंका नगर्नु भयो तपाईँहरूले। अरू कुराको सम्बन्धमा सबै विषयमा कुराहरू भएको छ। विदेशीहरूसित भारत लगायत सबैसित चाहिँ अलिकति चाहिँ यो एयर स्पेसको सम्बन्धमा पनि यो लुम्बिनीमा चाहिँ नि प्रधानमन्त्री देउवाले गठबन्धन चुनावसम्म कायम रहने स्पष्ट पारेका छन्। प्रधानमन्त्री देउवाले एमसीसी संसदबाट प्रक्रिया पूरा गरेर पास हुने पनि बताएका हुन्। भ्रमणका क्रममा एमसीसीलाई नआत्तिन आग्रह गरेको उनले बताएका हुन्। एमसीसी ऋण नभई अनुदान भएकाले यसलाई प्रक्रिया पूरा गरेर अगाडि बढाउने उनको भनाइ छ। देउवाले अमेरिकी राष्ट्रपति जो बाइडेन र बेलायती प्रधानमन्त्री बोरिस जोन्सनसँग राम्रो कुराकानी भएको बताए। हाम्रो चाहिँ कोलिसन पार्टनर छन्, त्यसको कुरा भइरहेछ। हामीहरू चाहिँ अब छिटै पत्रकार सम्मेलन गरेर हामी चाहिँ पास गर्ने। हाम्रो चाहिँ यो वचन मैले साइन गरेरै पठाएको छु त। तिमीले पास गर्नुको लागि मैले पार्लिमेन्ट किन तिमीले अहिले चलाउँदै चाहिँ नि बन्द गरेर उहाँले फेल बन्द गरेर हुँदैन पास गर्नु। मैले यो अर्कै कारणले पार्लिमेन्ट हाल्नु गरे हो चाहिँ नि केही चाहिँ अध्यादेश ल्याउनु पर्ने कामनाले चाहिँ नि त्यो रोकिया हो। त्यसमा चाहिँ त्यही असर पर्दैन भने मैले त्यो प्रधानमन्त्री देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चाँडै नेपाल भ्रमण गर्ने समेत जानकारी दिए। पशुपति र मुक्तिनाथ दर्शनका लागि गरेको प्रस्ताव मोदीले स्वीकारेको उनको भनाइ थियो। स्कटल्याण्डको ग्लासगोमा आयोजित सम्मेलनमा सहभागी भएर प्रधानमन्त्री देउवा काठमाडौँ फर्केका हुन्। सम्मेलनमा भाग लिन प्रधानमन्त्री देउवा 20 सदस्यीय टोलीसहित यही कार्तिक 12 गते बेलायत गएका थिए। आज तिहारको तेस्रो दिन धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरेर लक्ष्मी पूजा मनाइँदैछ। बत्ती नबलेको घरमा लक्ष्मीको वास हुँदैन भन्ने विश्वास अनुसार घरको चारैतिर सफा सुग्घर गरी बत्ती बालेर लक्ष्मी पूजा गरिन्छ। घरमा अन्न धेरै भित्रियोस् भनेर लक्ष्मीको पूजा गरिने जनविश्वास रहिआएको छ। जुन घरमा यमपञ्चकमा दीपावली गरिन्छ त्यहाँ लक्ष्मीले सदा बास गर्छिन् भन्ने जनविश्वास रहिआएको छ। आजको दिन सम्पूर्ण नेपालीले धनकी देवी लक्ष्मीको पूजा गर्ने परम्परा रहेको छ। लक्ष्मी पूजाको रातलाई सुखरात्रि पनि भनिन्छ। घरमा धेरै अन्न भित्रियोस् भनेर लक्ष्मीको पूजा गरिन्छ। घर घरमा लक्ष्मी भित्राउन घरको आँगनदेखि लक्ष्मी स्थापना गरी
कोठासम्म रातो माटोले पोतेर लक्ष्मी हिँड्ने बाटो तयार गरिन्छ। त्यसमा चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाएर केराको सुत्लामा बत्ती समेत बाल्ने गरिन्छ। लक्ष्मी पूजाको दिन सफा सुग्घर गरेर बत्ती बालेर घर आँगनमा गरेर गर्ने गर्छ। उनीहरूलाई चाहिँ सुख शान्ति प्राप्त हुन्छ र होस् भने सुख शान्ति सम्पत्तिसँग, सम्पत्तिको प्रतीक चाहिँ लक्ष्मीसँग सम्बन्धित थियो के, त्यो लक्ष्मीसँग सम्बन्धित भएको हुनाले अनि लक्ष्मीलाई त्यही रूपमा बढ्ता पूजाआजा गर्ने प्रवृत्ति पनि बढी विकसित भएको पनि हो। लक्ष्मी पूजाको रात घरमा लक्ष्मी प्रवेश गर्छिन् भन्ने धार्मिक मान्यता छ। त्यसैले घरका झ्याल ढोकामा बत्ती बालेर झक्की झक्काउ पारिन्छ। बत्ती बालेपछि लक्ष्मी माता स्थापना गरिन्छ। भएका गरगहना, पैसा, चामल, फलफुल, सेलरोटी, फुलमाला आदि सामग्री चढाएर लक्ष्मीको पूजा अर्चना गरिन्छ। लक्ष्मी पूजाका दिन गरगहनाको पूजा गरिने भएकाले बजारबाट सुनचाँदी लगायतका धनमाल किन्ने चलन छ। थन्काएर राखिएका पुराना गरगहना समेत आज झिकेर लक्ष्मी स्थापना गरिएको कोठामा विधिपूर्वक राखी पूजा गरिन्छ। आजै साँझ लक्ष्मी पूजा गरेपछि केटाकेटी, युवती र महिलाहरू समूह समूह बनाएर घर घरमा गई हर्षोल्लासपूर्वक भैलो खेल्ने परम्परा छ। अन्धकारबाट उज्यालो तर्फका लागि भन्दै आत्मिक रूपमा सुख सन्तोष प्राप्त गरौं भन्ने भावनाका साथ भैलो खेलेर रमाइलो गरिन्छ। लक्ष्मी पूजाकै दिन महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्मदिन पनि हो। नेपाली साहित्यमा लक्ष्मीप्रसाद देवकोटाको योगदानको सम्झनामा विविध कार्यक्रम गरी मनाइँदैछ। महाकवि लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका विराट प्रतिभा भएका व्यक्ति हुन्। नेपाली साहित्यका एक प्रतिभावान व्यक्तिको सम्झनामा हरेक वर्ष लक्ष्मी पूजाको दिन लक्ष्मी जयन्ती मनाउने गरिन्छ। नेपाली साहित्य क्षेत्रका व्यक्तिहरूले उक्त दिनलाई उत्सवको रूपमा मनाउँदै आएका छन्। हरेक वर्ष लक्ष्मी पूजाको दिन नेपाली साहित्यमा महाकवि लक्ष्मीप्रसाद देवकोटाको सम्झनामा लक्ष्मी जयन्ती मनाउने गरिन्छ। मानवतावादी दृष्टिकोणका साहित्यकार देवकोटाको सम्झनामा नेपाली साहित्य क्षेत्रका व्यक्तिहरूले यो दिनलाई विशेष उत्सवका रूपमा मनाउने गर्दछन्। यस दिनलाई लक्ष्मी जयन्तीको रूपमा मात्र नभई नेपाली साहित्यको जन्मदिनका रूपमा मनाउँदै लैजानु पर्ने साहित्यकारहरूको भनाइ छ। देवकोटा जयन्ती मनाउँदा साँच्चै भन्ने हो भने नेपाली साहित्यको जयन्ती मनाउँछौँ अथवा नेपाली कविता साहित्यको जयन्ती मनाउँछौँ। भनाइको अर्थ के भने नेपाली कविताको उत्सवको रूपमा देवकोटा जयन्तीलाई हामीलाई ग्रहण गर्नुपर्छ। नेपाली साहित्य क्षेत्रमा लक्ष्मीप्रसाद देवकोटाको अतुलनीय योगदान रहेको छ। नेपाली कविता साहित्यलाई खुम्चिनबाट जोगाई विस्तारित गरेको श्रेय महाकवि लक्ष्मीप्रसाद देवकोटालाई जाने गर्दछ। नेपाली कविता साहित्य जगतमा परिवर्तन ल्याउन लक्ष्मीप्रसाद देवकोटाको महत्त्वपूर्ण भूमिका रहेकाले उनलाई नेपाली साहित्य जगतका हीरा भनेर चिनाइएको छ। नेपाली कविता लेखन, साहित्यको कविता लेखनमा नै एउटा परिवर्तन ल्याउने महत्त्वपूर्ण कार्य गरेका छन्। विक्रम सम्वत 1966 सालमा लक्ष्मी पूजाको दिन काठमाडौँको दिल्ली बजारमा जन्मिएका देवकोटाले नेपाली साहित्यका कविता, खण्डकाव्य, महाकाव्य, कथा, निबन्ध लगायतका थुप्रै विधामा कलम चलाएका छन्। तुरुन्तै कविता लेख्न सक्ने खुबी भएका देवकोटाको योगदान नेपाली साहित्यले कहिले पनि भुल्न नसक्ने साहित्य क्षेत्रका हस्तीहरूले बताउँदै आएका छन्। शीतल रिजाल, काठमाडौँ। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार सुरु भइसकेको छ। तिहार भन्ने बित्तिकै बत्तीको पर्वको रूपमा पनि लिइन्छ। तिहारमा बत्ती बाल्न पालाको खपत पनि बढी नै हुने गर्दछ। बजारमा माटोको पाला किन्नेको भिड पनि बढेको छ। तिहारमा माटोको पालामा बत्ती बाल्ने प्रचलन परापूर्व कालदेखि नै चलिआएको छ। लक्ष्मी पूजाको दिन माटोको पालामा बत्ती बाल्नाले धन धान्यकी देवी लक्ष्मी भित्रिन्छिन् भन्ने जनविश्वास रहिआएको छ। आधुनिकताले जति नै फड्को मारे पनि परम्परागत शैली नै पवित्र रहेको सर्वसाधारणको भनाइ छ। पाला भनेको चाहिँ कस्तो हो भने
एउटा त अब बत्ती बाल्ने भनेको उज्यालोको प्रतीक हो तिहार भनेको, र यो उज्यालोमा एउटा पवित्रताको पनि खोजी हुन्छ, सुगन्धको पनि खोजी हुन्छ। त्यसो भएको हुनाले अरू कुराभन्दा कमसेकम पालाहरू र आफ्नै देशमा उत्पादन भएका अरू कुराहरू त्यसरी प्रयोग गर्नुपर्छ भन्ने हिसाबले पनि म त्यसरी आएँ। यो चाहिँ पुरानो परम्परा होला कि यस्तै बाल्न मन लाग्छ हामीलाई नि, पुरानो भएर होला नि, पुरानो परम्परा भएर होला नि त अब होइन, पहिलादेखि माटोकै बालिराख्या त्यही भएर। बजारमा पालाको माग उच्च भए पनि यो वर्ष पालाको भाउ बढेको छ। नेपालको उत्पादनले मात्र माग धान्न नसकेका कारण भारतबाट आयात भएको पाला महँगोमा किनेर बेच्नु परेको व्यापारी बताउँछन्। यसपालि त धेरै महँगो छ। पोहोर हामीले 30 मा बेचेको यसपालि 40 मा बेचेर पनि जम्मा 5 रुपियाँ हुन्छ हामीले। किन भनेको 50 भने मान्छेले किनेन, अब पर्यो त 30 परेको हो होइन। हाम्रो फुटेको आयो 35 वर्ष 5 रुपियाँ मात्र हो यो पालामा, एकदम महँगो छ। सालभन्दा यो साल चाहिँ व्यापार कस्तो हुँदैछ? पोहोरको भन्दा अलि बढी जस्तो छ, पोहोर त्यति छैन जस्तो छ मेरो विचार चाहिँ नि। पोहोर कोरोना पनि छ त्यति व्यापार छैन, अहिले चाहिँ नि अलिक बढी जस्तो छ कि। तिहारमा जति नै झिलिमिली बत्ती बालिने भए पनि पालाको माग भने घटेको छैन। आधुनिकतामा आएको झिलिमिली भन्दा हातले बनाएको पाला नै पवित्र हुने जनविश्वास रहेकाले तिहारमा यसको प्रयोग हुने गरेको छ। तिहारमा पूजाका लागि प्रयोग हुने पाला भक्तपुर र तराईका जिल्लामा बन्ने गरेका छन्। क्यामेरामा जय तामाङको साथमा भवानी कार्कीको रिपोर्ट। समय परिवर्तन हुँदै जाँदा तिहारमा बालिने दियो बत्तीको साटोमा पछिल्लो समय झिलिमिली बत्ती प्रयोग ह्वात्तै बढेको छ। चालू आर्थिक वर्ष 2078-79 को तथ्याङ्क अनुसार करिब 16 करोड 1,25,000 बराबरको झिलिमिली बत्ती आयात भएको छ। तिहारमा घरै झिलिमिली हुने गरी दियो बाल्नुको पनि अर्थ रहेको छ। यसको धार्मिक तथा सांस्कृतिक महत्त्व छ। त्रेता युगमा राम, लक्ष्मण र सीताले 14 वर्षको वनवास पूरा गरी आफ्नो घर फर्किँदा अयोध्यावासीले उनीहरूको आगमनको खुसीमा प्रत्येक पाइलामा पंक्तिबद्ध रूपमा दियो बालेका थिए। त्यही समयदेखि पंक्तिबद्ध रूपमा दियो बालेर दीपावली मनाउन थालिएको विश्वास रहिआएको छ। पहिले यमपञ्चकको पहिलो दिनदेखि माटोले बनाइएको पालामा दियो बालेर झिलिमिली बनाइने चलन भए पनि पछिल्लो समय बिजुली बत्ती पुगेको ठाउँमा पालाको बत्ती बाल्ने चलन विस्थापित नै भएको छ। अन्य कुराको चाँजो पाजो बिस्तारै मिलाउँदै गए पनि घरमा झिलिमिली बत्ती बाल्ने तयारी भने सुरुदेखि नै गरिन्छ। तिहारको विशेष रौनक भनेकै तिहारमा बालिने झिलिमिली बत्ती हो। मैनबत्ती र विद्युतीय बत्तीको खपत बढे पनि लक्ष्मी पूजाका दिन परम्परागत रूपमा बालिने दियोको विशेष महत्त्व छ। यद्यपि अहिले परम्परागत दियोको आकर्षण केही घटेको छ। यसरी तिहारमा बालिने झिलिमिली बत्ती भारत र चीन लगायतका देशहरूबाट आयात हुने गरेका छन्। चालू आर्थिक वर्ष 2078-79 को तथ्याङ्क अनुसार नेपालमा करिब 16 करोड 1,25,000 बराबरको झिलिमिली बत्ती आयात भएको छ। तिहारमा दियो बत्तीको सट्टा झिलिमिली बत्तीको प्रयोग गर्ने क्रम बढ्न थालेको छ। यसैले पनि झिलिमिली बत्तीको माग बढेको व्यापारी बताउँछन्। माग त एकदमै धेरै नै छ हैन, तर हामीले जस्तो कस्टमरले चाहिँ एकदमै रेट हाई भयो भने अनि हामीलाई लिँदाखेरि पनि हाई रेटमा नै लिइरहेको छौँ क्या। अहिले प्राइस चाहिँ एकदमै धेरै बढेको छ। पहिलाको कम्पेरिजनमा अहिले चाहिँ धेरै नै बढिरहेछ। सहरमा मात्रै नभएर पछिल्लो समय गाउँमा पनि दियो र पालाहरूमा बत्ती बाल्ने प्रचलन हराउँदै गएको छ। यसरी परिवर्तित समय अनुसार भित्रिएको आधुनिकताले मौलिकता माथि नै प्रहार हुँदा वास्तविक मर्म नै हराएर जाने निश्चित छ। क्यामेरामा जय तामाङको साथमा समीक्षा पोखरेल, काठमाडौँ। बजारमा अहिले कृत्रिम मालाले छपक्कै छापिएको छ।
भारतबाट आयातित फूल पनि ओइलाउने तथा बिग्रने र कृत्रिम माला सस्तो समेत हुने भएकाले तिहारमा यसको प्रयोग बढ्दै गएको हो। नेपालीहरूको दोस्रो महान पर्वको रूपमा मनाइने तिहारको समयमा बजारमा चहल पहल बढ्न थालेको छ। तिहारका लागि चाहिने सामानहरू किनमेलसँगै पर्वलाई लक्षित गरी फूलमाला, टीका लगायत विभिन्न परिकारहरूले सजिएका पसलहरूले पनि थप रौनकता थपिदिएको छ। तिहार भन्ने बित्तिकै सयपत्री र मखमली फूलको मालाको स्मरण हुने गर्दछ। तिहारमा दिदी बहिनीले दाजुभाइको दीर्घायुको कामना गर्दै सप्तरङ्गी टीकासँगै घाँटीमा माला लगाइदिने गर्दछन्। तर अहिले सयपत्री र मखमलीको मालाको सट्टा कृत्रिम मालाको प्रयोग बढ्दो छ। फूल बेच्ने पसलहरूमा जाँदा कृत्रिम फूलमालाले रंगीन बनेका देख्न सकिन्छ। तिहारमा सकभर मखमली र सयपत्री माला लगाइने मान्यता भए पनि फूल अभावसँगै कृत्रिम मालाले बजार लिएका हुन्। यो सबै इन्डियाबाट आएको आयातित यो विकृति हो। हामी पहिला यहाँ हुँदाखेरि जुन सयपत्री हुन्छ, सयपत्री एउटा फूललाई पनि गाँसी हामी माला बनाएर लाउँथे, जुन कि वर्षौं त्यहीमा पसलमै बसिरहन्छ। आजकल यो त सब विकृति हो। यो खाली इन्डियालाई पैसा खुवाउने दाउ मात्रै हो। पछिल्लो समय तिहार पनि आधुनिक बन्न थालेको छ। तिहारमा दियो पाला मात्र होइन, अहिले फूलका मालाको सट्टा बजारमा रहेका कृत्रिम फूलहरूबाट बनेका मालाहरूको प्रयोग गर्ने क्रम बढ्न थालेको छ। गाउँघरमा प्रशस्त मात्रामा फूलहरूको खेती नगरिएको कारण पनि कृत्रिम मालाको प्रयोग बढ्न थालेको हो। फूल ओइलाउने तथा बिग्रने र कृत्रिम माला सस्तो समेत हुने भएकाले तिहारमा यसको प्रयोग बढ्दै गएको हो। अधिकांशले घर आँगनमा फूल नै नरोप्ने र रोपे पनि समयमा नफुल्ने हुँदा कृत्रिम फूलको माग निरन्तर बढिरहेको हो। पछिल्लो समय कृत्रिम फूलको माग बढ्दो छ। चालू आर्थिक वर्ष 2078-79 को तथ्याङ्क अनुसार करिब 54 करोड 58 हजार मूल्य बराबरको कृत्रिम माला नेपालमा आयात भएको छ। प्लास्टिकबाट बनेका माला धेरै समयसम्म टिक्ने र झट्ट हेर्दा आकर्षक देखिने भएकाले पनि कृत्रिम फूलको प्रयोग गर्नेको संख्या बढेको व्यापारी बताउँछन्। अहिले त 95% यही त हो सामने। अब अहिले माला बिक्ने, अब तपाईको नेचुरल फूलहरू त नेपालमा सीमित मात्रै छ, त्यो पनि महँगो छ अहिले। अब अहिले सबै चाइना अथवा इन्डियाले सबै नेपालको मार्केटै खाइदिएछ। तिहारमा घरमै फुलेको फूलको माला भन्दा पनि बजारमा पाइने कृत्रिम मालाको प्रयोग बढ्दै गएपछि यसको मौलिकता खतरामा पर्दै गएको छ। अन्य समयमा नेपाल फूलमा लगभग आत्मनिर्भर बने पनि तिहारमा भने भारतको भर पर्नुपर्ने अवस्था छ। फूलमा नेपाललाई आत्मनिर्भर बनाउन पुष्प व्यवसायीहरूले पनि यसमा थप ध्यान दिनुपर्ने आवश्यकता रहेको छ। क्यामेरामा जय तामाङको साथमा समीक्षा पोखरेल, काठमाडौँ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। सामान्य अवस्थामा भन्दा तिहारमा विद्युत खपत बढी हुने गर्दछ। तिहारको बेला विगतमा समस्या भए पनि यो वर्ष तिहारमा बिजुलीमा कुनै समस्या नहुने र ढुक्कले बत्ती बाल्न सकिने विद्युत प्राधिकरणले जनाएको छ। तिहार भन्ने बित्तिकै झिलिमिली र फूलहरूको पर्व भन्ने बुझिन्छ। यमा पञ्चक सुरु हुने दिनदेखि नै गाउँ शहर बत्तीहरूले सजिन थाल्दछन्। अहिले तिहारमा परम्परागत बत्ती भन्दा पनि आधुनिक बत्तीहरूको प्रयोग र माग उच्च हुन थालेको छ। यसले विद्युत खपतको माग समेत उच्च गराएको छ। तिहारलाई विद्युत खपत र लोडका हिसाबले विद्युत व्यवस्थापनका मुख्य चुनौतीको समय मानिन्छ। तर तिहारमा धेरै विद्युत खपत नहुने प्राधिकरणको भनाइ छ। तिहारका बेला उद्योग कल कारखाना बन्द हुने भएका कारण उपभोक्ताले ढुक्कसँग बत्ती बाल्न सकिने प्राधिकरणले जनाएको छ। लाइटनिङ लोड मात्र हुन्छ तिहारमा है, र तिहारमा त्यत्रो धेरै लोड पनि आउँदैन। त्यसमा हाम्रो ग्राहकहरूले आश्वस्त भइहाल्छ। र ग्राहक योपाल हाम्रो प्रोजेक्सन चाहिँ 1200 मेगावाटसम्म आउला कि भनेर हामी अनुमान गरेको छौँ। हाम्रो प्लानिङ त्यो छ।
विद्युतीय उपकरणमा आइपर्ने समस्याहरूमा पनि पूर्व तयारी रहेको र उपभोक्ताले कुनै समस्या भोग्नु नपर्ने प्राधिकरणको भनाइ छ। यो वर्ष तिहारमा 1200 मेगावाट विद्युत खपत हुन सक्ने अनुमान रहेको छ। प्राधिकरणले तिहारमा मात्र नभएर अबको दिनमा विद्युतमा कुनै समस्या भोग्नु नपर्ने समेत बताएको छ। हामीले प्रशस्त रूपमा हाम्रो डिस्ट्रिब्युसन नेटवर्कहरू सुधार गरिसकेको छौँ। हामीले काहीँ प्रसारण वितरण लाइनहरूको सुधार गर्ने ठाउँमा गरिसकेको छौँ, काहीँ ट्रान्सफर्मर प्रशस्त ठाउँहरूमा थपेको छौँ हैन। ग्राहकहरूले आफू ढुक्क भएर बत्ती बाल्ने, राम्ररी तिहार मनाउने गर्न सक्नुहुन्छ, कुनै समस्या आउँदैन। तिहारलाई लक्षित गर्दै प्राधिकरणले काठमाडौँमा विशेष योजना बनाएको र सोही बमोजिम कार्य व्यवस्था मिलाइएको छ। तिहारको समयमा विद्युत खपत, लोड र विद्युत वितरणमा आउन सक्ने सम्भावित समस्यालाई मध्यनजर गर्दै कर्मचारी तयारी अवस्थामा भएको प्राधिकरणले जनाएको छ। भावना कार्कीको रिपोर्ट। मखमली र सयपत्रीलाई तिहार विशेष फूलको रूपमा लिइन्छ। माग उच्च हुने भएकाले स्वदेशी उत्पादन नहुँदा वर्षेनी करोडौँको फूल विदेशबाट आयात हुँदै आएको छ। पुष्प व्यवसायमा सम्भावना भए पनि आकर्षण गर्न नसक्दा परनिर्भरता बढ्दै गएको छ। यता पाल्पा रामपुरका 2 युवा स्थानीय मागलाई परिपूर्ति गर्न 3 वर्ष यता निरन्तर सयपत्री खेतीमा रमाउँदै आएका छन्। वैदेशिक रोजगारीको यात्रालाई त्यागेर रामपुर 4 देवीस्थानमा कृषि फर्म सञ्चालन गर्दै आएका दिलबहादुर थापा र लालबहादुर थापा पछिल्लो समय पुष्प व्यवसायमा रमाउँदै आएका छन्। जग्गा लिजमा लिएर मौसमी तथा बेमौसमी तरकारी उत्पादन गर्दै आएका उनीहरूले 3 वर्ष यता निरन्तर मौसमी तथा बेमौसमी सयपत्री फुलाउँदै आएका छन्। फूल प्रतिको चाहना सबैको हुने भएकाले सहजै बिक्री हुने हुँदा फूल खेतीलाई निरन्तरता दिँदै आएका हुन्। शौकको कुरा पनि भयो फूल, त्यसले गर्दाखेरि अब माग पनि धेरै हुने, बेच्नको लागि सजिलो हुने हिसाबले पनि हामीले निरन्तर रूपमा यो कोभिडको बेलामा पनि हामीले फूल खेती लगाएका थियौँ, यसपालि पनि लगाएका छौँ। पाल्पामै पहिलो पटक व्यावसायिक सयपत्री खेतीको थालनी गरेको हाम्रो आधुनिक कृषि फर्ममा झण्डै 4 रोपनीमा फूल खेती हुँदै आएको छ। फर्मले विगतको वर्षमा बुटवल, नेपालगञ्ज लगायतका सहरसम्म फूल पठाए पनि स्थानीय माग पूर्ति गर्न समस्या भएकाले माग भए पनि यस वर्ष बाहिर नपठाउने जनाएको छ। यो साल चाहिँ पठाउनको लागि मागहरू त धेरै छ, धेरै ठाउँबाट आइरहेको छ। त्यसको हाम्रो स्थानीय बजारमै नपुग्ने भएकोले अहिले चाहिँ हामी बाहिर चाहिँ पठाउँदैनौँ। पछिल्लो समय भने पाल्पाको माथागढी, तिनाउ, तानसेन, बगनासकाली, रिम्दीकोट तथा रैनादेवी छहरा लगायतका स्थानमा पनि व्यावसायिक खेतीको प्रयास हुँदै आएको छ। तर अत्याधिक वर्षातका कारण उत्पादनमा भने सोचे जस्तो नभएको कृषकहरू बताउँछन्। पाल्पामा सयपत्री खेतीको प्राय जस्तै बनेको हाम्रो आधुनिक कृषि फर्मले यस वर्ष बेमौसमी सयपत्री खेती गर्ने योजना बनाएको छ। तिहारपछि अर्को ठुलो पर्व भनेको हाम्रो यो चुनाव पनि छ स्थानीय तहको, त्यो गर्दा पनि त्यो बेलामा पनि फुलको माग बढी हुन्छ। त्यही हिसाबले त्यसलाई हामीले मध्यनजर गर्दै हामीले बेमौसमी फूल खेती लगाउने योजना पनि बनाएका छौँ। फर्म मार्फत अहिले प्रति गोटा माला 150 रुपैयाँ र प्रति किलो फूल 500 मा बिक्री भइरहेको छ। जिल्लाका ढकमक्क सयपत्री फुलेको बगैँचामा फूल लिन जानेहरूको लर्को लाग्न थालेको छ। तर उत्पादन सीमित हुँदा स्थानीय माग पूर्तिमा पनि समस्या आएको छ। पाल्पाबाट इमान सिंह राणाको रिपोर्ट। तिहारको रौनक भनेको नै विभिन्न जनावरको पूजा, लक्ष्मी पूजा, भाइटिका मात्रै नभएर देउसी भैलो लगायतका कुराहरू पर्ने गर्दछन्। तिहारमा खेलिने देउसी र भैलोको आफ्नै महत्त्व र मान्यता भए पनि हिजो आज यी संस्कृतिमा विकृति भित्रन थालेका छन्।
देउसी र भैलो किन खेलिन्छ भन्ने प्रसङ्गमा बलिराजाको कथा जोडिएर आउँछ। इतिहास पल्टाएर हेर्ने हो भने देउसी भैलोको धार्मिक, सांस्कृतिक र पौराणिक महत्त्व रहेको छ। धार्मिक ग्रन्थ अनुसार भगवान विष्णुले सर्वोच्च हरण भई पाताल पुगेका बलिलाई विष्णुले वर्षको 3 दिन पृथ्वीमा तिम्रो आधिपत्य रहनेछ भन्ने वरदान दिएको सम्झना गर्दै देउसी र भैलो खेल्ने परम्परा रहेको विश्वास रहिआएको छ। देउसी भैलोमा बलिराजाले पठाएको प्रसङ्ग जोड्दै उनको गाथा गाउने गरिएको हो। तिहारमा खेलिने देउसी भैलो चुड्काले यसको रौनकता अलग्गै बनाइदिएको छ। श्रद्धाले दिएको चामल, भेटी, सेलरोटी, फलफूल आदि ग्रहण गर्दै घरबेटीलाई आशीर्वाद दिन्छन्। भैलिनीहरूले दिएको आशीर्वाद लाग्छ भन्ने धार्मिक मान्यता पनि रहिआएको छ। यसरी देउसी भैलो खेल्दा दिइने दान दक्षिणाले शुभ लाभ हुने विश्वास गरिएको छ। त्यसैले पनि तिहारको समयमा देउसी भैलोको रौनक अधिकांशमा छाउने गर्दछ। बलिराज भन्ने चाहिँ राजा थिए 15-16 शताब्दीतिर र उनबाट चाहिँ यो भैलो खेल्ने प्रचलन चल्यो भन्ने ऐतिहासिक सन्दर्भ पनि उल्लेख्य छ। यसै गरी देउसी खेल्दा मानिसहरू परम्परागत वेशभूषामा स्वरमा स्वर मिलाउँदै खेल्ने गर्दछन्। देउसी खेल्दा रामायण, महाभारत र पौराणिक प्रसङ्गहरू पनि जोड्ने गरिन्छ। ठाउँ अनुसार देउसी र भैलो फरक फरक तरिकाले खेल्ने र भट्टाउने गरिन्छ। तिहारमा खेलिने देउसी र भैलोको आफ्नै महत्त्व र मान्यता भए पनि हिजो आज यी संस्कृतिमा विकृति भित्रिन थालेको छ। पटका पड्काउँदै आधुनिक ड्रम सेटहरूको तालमा होहल्ला गर्ने र यसैलाई देउसी खेल हो भन्नेहरूको जमात पनि समाजमा बढेको छ। पछिल्लो समयमा रेकर्ड भएका गीतहरूमा पनि देउसी भैलो खेल्ने गरिएको छ। आजभोलि गाइने र नाचिने देउसी भैलोका गीतहरूमा पश्चिमी संस्कृतिको प्रभाव धेरै देखिन्छ। यसबाट देउसी भैलोमा हुने वास्तविक मर्म नै ओझेलमा परेको छ। आजभोलि देउसी भैलो मनोरञ्जनका लागि मात्र नभएर रकम नै तोकेर पैसा कमाउने उद्देश्यले खेल्ने गरेको पनि पाइन्छ। भैलोलाई कतै भैली र भैलीराम पनि भन्ने गरिन्छ र थेगोको रूपमा त्यो भैली अथवा त्यो भैलो चाहिँ ठाउँ ठाउँमा हेरेर अलग अलग अवधि छ। कतै 7 दिन, कतै 15 दिन, कतै महिना दिनसम्म पनि पश्चिमतिर खेल्ने गरिन्छ। पछिल्लो समयमा देउसी भैलोमा विकृति देखिए पनि कहीँ कतै सामूहिक रूपमा देउसी भैलो खेलेर सामाजिक कामहरू गरेको पनि पाइन्छ। तर समय परिवर्तनसँगै भित्रिएको विकृतिले आगामी दिनमा देउसी भैलोको मौलिकता नहराउला भन्न सकिन्न। समीक्षा पोखरेल, काठमाडौँ। चाडपर्व नजिकिएसँगै सुरक्षा चुनौती बढ्ने गर्दछ। नेपालीहरूको दोस्रो महान चाड तिहार सुरु भएसँगै जुवातास, चोरी, झै झगडा लगायतका घटनाहरू बढ्ने गरेको छ। यस्ता अपराधजन्य गतिविधि नियन्त्रण गर्नका लागि नेपाल प्रहरीले यस वर्ष देशैभर 50,000 बढी प्रहरी जनशक्ति परिचालन गरेको छ। नेपाल प्रहरीले तिहार सुरक्षाका लागि देशैभरि 50,000 भन्दा बढी प्रहरी जनशक्ति परिचालन गरेको छ। चाडपर्वमा उपत्यका छाड्नेको संख्या बढ्ने हुँदा अपराधजन्य गतिविधिमा वृद्धि हुने गरेको छ। तिहारमा जुवातास, मदिरा सेवन, चोरी, झै झगडा लगायतका आपराधिक गतिविधिहरू बढ्ने गर्दछ। अन्य समयभन्दा तिहारमा उपत्यकाभित्र आपराधिक घटनाहरू बढ्ने हुँदा यसको नियन्त्रणका लागि प्रहरीले 7,000 बढी जनशक्ति खटाएको छ। विभिन्न किसिमको रणनीति अन्तर्गत सादा प्रसङ्ग परिचालन गर्ने, एम्बुसिङका कुराहरू गर्ने, चेक जाँच, भिग्रस चेक जाँचका कुराहरू गर्ने, नियमित चेक जाँचका कुराहरू गर्ने, पट्रोलिङका कुराहरू गर्ने, ग्रामीण गस्तीका कुराहरू गर्ने, एम्बुसिङका कुराहरू गर्ने, मोबाइलका कुराहरू गर्ने, क्युआरटीकाहरू परिचालन गर्ने लगायत यो व्यापक किसिमको प्रहरी परिचालन विभिन्न प्रकृतिमा नेचरमा आवश्यकता अनुसार प्रहरी परिचालन गर्ने नीति लिएको छ। नागरिकको सुरक्षा सहजताका लागि प्रहरीले उपत्यकाका 14 स्थानमा नागरिक सहायता कक्ष स्थापना गरेको छ।
यदि कुनै पनि आपराधिक क्रियाकलाप भएको देखेमा तत्काल प्रहरीलाई जानकारी गराउन समेत प्रहरीले आग्रह गरेको छ। हामीले प्रवर्तनात्मक पाटोबाट र नियन्त्रण गर्ने सिलसिलामा व्यापक किसिमको चाहिँ प्रहरी परिचालन गर्ने पाटोबाट पनि अपराध नहुने भन्ने कुरा होइन, अपराध हुन्छन्। त्यो अपराध भइसकेपछि त्यसलाई कानुन दायरामा ल्याउने, छिटोभन्दा छिटो कानुन दायरामा ल्याउने काम प्रहरीले गर्छ। यसको लागि प्रहरीको आफ्नो सबै संयन्त्र र नागरिकसँग पनि सहकार्य गरेर ती व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउने सन्दर्भको कुरा प्रमुख हुन्छ। त्यसमा पनि प्रहरी लागिपरेको अवस्था छ। प्रहरीले रमाइलोको लागि भन्दै मदिरा सेवन, जुवातास लगायतका गतिविधिमा संलग्न नहुन समेत सबैलाई अनुरोध गरेको छ। 3 वर्षदेखि भारत महाराष्ट्र पुणेमा सडकमा जीवन बिताइरहेका कैलालीको धनगढीका दिनेश विश्वकर्माको उद्धार गरिएको छ। रेलको ठक्करबाट खुट्टा गुमाएका विश्वकर्माको सामाजिक अभियन्ताको सहयोगमा उद्धार गरिएको हो। दैनिक जसो भिडभाड धेरै हुने मालपोत कार्यालयको काम भने प्राय सुस्त नै हुन्छ। सरकारले सेवाग्राहीलाई सेवा दिन सजिलो होस् भन्दै भू सेवा सर्भर लागू गरे पनि सर्भर पटक पटक जाम हुने हुँदा एक दिनमा हुनुपर्ने काम 3 दिनसम्म लाग्ने गरेको नागरिकहरूको गुनासो छ। लेखापढी गर्न सजिलोको लागि ल्याइएको यो सर्भरले काम नगर्दा टाढाबाट आएका नागरिकहरूले भने हप्तौं कुर्नुपर्ने बाध्यता रहेको छ। सेवाग्राहीले यसको समाधानका लागि छिटोभन्दा छिटो पहल गर्नुपर्ने बताए। नागरिकबाट हामी त कर त लिइराखेका छौँ नि, त्यो अनुसारको व्यवस्थापन भएन भने भोलि एउटा ठुलो विद्रोह आउन सक्ने सम्भावना देखिन्छ। त्यसले गर्दा नागरिकहरूले सचेत भएर यसलाई झकझगाउनु पनि जरुरी छ र कार्यालय प्रमुखज्यूले पनि त्यसको समाधान गर्नका लागि सम्पूर्ण पक्षबाट अगाडि बढ्न सक्यो भने कमसेकम यो जनताका समस्याहरू हल हुन्छन् कि जस्तो मलाई लाग्छ। सरकारले गत भदौ 1 गतेदेखि यो सेवा सुरु गरेको थियो, तर पछिल्लो समय सर्भरमा समस्या आइरहँदा सेवाग्राहीले केही शास्ति खेप्नु परिरहेको लेखापढी सङ्घ कैलालीले जनाएको छ। उनले यसबारे आफूहरूले पहल गर्न नसक्ने र नेपाल सरकारले पहल गर्नुपर्ने बताए। नेट भन्छ जसलाई, अब त्यो नेटले चाहिँ काम गरिरहेको छैन र जनताहरूले दुःख पाएको छ, अवस्था पक्कै छ। अब त्यसलाई चाहिँ के कसरी गर्ने भन्ने कुरो अब हामीबाट त सायद गाह्रै होला। अब नेपाल सरकारले चाहिँ त्यसलाई चाहिँ के हेर्नुपर्छ कि भन्ने मेरो मान्यता हो। भू सेवा सर्भरका लागि लाइसेन्स प्राप्त गरेका व्यक्तिहरूलाई केही समय काम गर्न समस्या भए पनि पछिल्लो समय लेखापढीको काम निकै छिटो छरितो भइरहेको मालपोत कार्यालय कैलालीले जनाएको छ। हिमाली दृश्य अवलोकन सहित तराईका सहरहरू पनि देखिने मोरङ जिल्लाकै सबैभन्दा अग्लो स्थानमा निर्माण सम्पन्न भई सञ्चालनमा आएको जैतुन पार्कमा पर्यटकीय गतिविधिहरू बढ्न थालेको छ। आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्ने गरी मोरङ जिल्लाको केराबारी गाउँपालिका वडा नम्बर 1 थामडाँडामा स्थानीयहरूको सक्रियतामा जैतुन पार्क निर्माण गरी सञ्चालनमा आएपछि आन्तरिक पर्यटकहरूको आवाजावत बढेको छ। मोरङको केराबारी, धनकुटाको साँगुरी गढी र 24 गाउँपालिकाको सङ्गम स्थलमा रहेको जैतुन पार्क प्रदेश नम्बर 1 कै प्रमुख पर्यटकीय क्षेत्र नाम्जे भेडेटार नजिकै पर्ने भएका कारण पनि प्रचुर सम्भावना बोकेको स्थल हो। एकदमै क्रियाशील साथीहरूबाट चाहिँ जुन निर्माण भएको छ यसमा चाहिँ केराबारी गाउँपालिका पूर्ण समर्थन छ र यो पार्कले पर्यटन क्षेत्रको निम्ति चाहिँ ठुलो काम गर्नेछ र आगामी दिनमा गाउँपालिका तर्फबाट पनि यो पार्कलाई व्यवस्थित बनाउने बजेट सहितको कार्यक्रम ल्याउने गाउँपालिका प्रतिबद्धता जाहेर छ। पार्क सञ्चालनमा आएसँगै आन्तरिक पर्यटकहरूको चहल पहल बढ्न थालेको छ। यो क्षेत्र भौगोलिक बनावटका कारण सुन्दर रहेको तथा यहाँ अझ पार्क निर्माण गरिएका कारण समेत मनोरम बनेको आगन्तुकहरूको भनाइ छ। अन्य पर्यटकहरूको घुइँचो नै लाग्छ जस्तो मलाई लागेको छ। यो ठाउँ आफैमा सुन्दर छ, त्यसमाथि यो पार्कले अझ सुन्दर बनाएको छ। यो पार्कको जुन बनावट र यो भिजनले झनै धेरै पर्यटकहरूको मन जितेको छ। अग्लो स्थानमा भएको कारण उत्तरतर्फबाट सेताम्मै हिमशिखरहरू र दक्षिणबाट इटहरी, धरान, विराटनगर, दमक लगायतका सहरहरू देख्न सकिने पार्क सबैका लागि मनोरञ्जन र आरामका लागि निर्माण गरिएको पार्क सञ्चालकको भनाइ छ। यो विशुद्ध रूपले कुनै समुदायलाई लक्षित नगरिकन, कुनै समूहलाई, कुनै जातिलाई, कुनै धर्मलाई लक्षित नगरिकन सबैको निमित्त, मनोरञ्जनको निमित्त, आरामको निमित्त, रिक्रिएसनको लागि, रिफ्रेसमेन्टको लागि, रेस्टको लागि यो पार्क तयार गरिएको छ। जैतुन पार्कमा पिकनिकका लागि
भौतिक पूर्वाधार, बालमैत्री चिल्ड्रेन पार्क, नेपाल राष्ट्रियता झल्काउने प्रतीक, दृश्य अवलोकनका लागि भ्यू टावर, सभा हल, ट्री हाउस, घोडा सवारी, आसपासको क्षेत्रमा होमस्टे लगायतको सुविधा रहेको छ। यहाँ हिमाली, पहाडी र तराई क्षेत्रमा पाइने पखना बेद, लाली गुराँस, चिरैतो, मजितो, पातले कटुस, चोत्रो लगायतका वनस्पति पनि अवलोकन गर्न पाइने भएका कारण पनि पर्यटकहरूको रोजाइमा परेको छ। मोरङबाट दीपक कार्कीको रिपोर्ट। लोक सेवा आयोग सरकारी कर्मचारी भर्ना प्रक्रियाका लागि परीक्षा सञ्चालन र नतिजा प्रकाशन गर्ने संस्थाको रूपमा चिनिन्छ। पछिल्लो समय लोक सेवा आयोग र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको समन्वय नहुँदा कर्मचारी छनौट प्रक्रियामा अन्योलता देखिएको छ। लोक सेवा आयोग र सरकारको समन्वय अभाव हुँदा निजामती दरबन्दीमा छनौट भएर अन्तर्वार्ता दिएर बसेका परीक्षार्थीहरूको भविष्य अन्योल देखिएको छ। पहिलो चरणको परीक्षा उत्तीर्ण गरिसकेका शाखा अधिकृत तहका परीक्षार्थीहरूको परीक्षा भदौ 28 को सर्वोच्च अदालतको आदेशबाट रोकियो। त्यस्तै गत वर्षको सबै चरणको परीक्षा उत्तीर्ण गरी अन्तर्वार्ता समेत दिएर बसेका 600 परीक्षार्थीहरूको नतिजा प्रकाशित हुन सकेको छैन। संघमा दरबन्दी हुँदाहुँदै कर्मचारीलाई प्रदेश र स्थानीय तहमा बाध्यकारी रूपमा समायोजन गरी आवश्यक भन्दा बढी कर्मचारीको माग देखाएर भर्ना प्रक्रिया अगाडि बढाएको भन्दै सर्वोच्चले परीक्षा रोक्न आदेश दिएपछि यो समस्या देखिएको हो। लोकसेवा आयोगले 2076 सालमा गरेको विज्ञापनको नतिजा 78 सम्म नआउनु एकदम पीडादायक र विडम्बना हो। यो कानुनी शासन, कानुनी राज्यको आवाज परीक्षार्थीहरूलाई मिलिरहेको छैन। खरिदार र नायब सुब्बाको अवस्था पनि त्यस्तै छ। कतिपय परीक्षा सञ्चालन हुँदाहुँदै रोकिएका छन् भने कतिको नतिजा प्रकाशन हुन बाँकी छ। लोकसेवा र सरकारले अगाडि बढाएको कर्मचारी छनौट प्रक्रियामा अदालतबाट 30 वटा अन्तरिम आदेशहरू जारी गरिएका छन्। यस्तो अवस्था हुँदा 30,000 भन्दा बढी परीक्षार्थीहरूको भविष्य अन्योलमा परेको छ। लोकसेवा आयोगले जुन संख्यामा चाहिँ पदपूर्ति गर्ने भनेर परीक्षा लिइसकेको अवस्था छ, सबै चरणहरू सकिसकेको अवस्था छ। लोकसेवाले चाहिँ हाम्रो रिजल्ट चाहिँ यथासम्भव चाहिँ निकालोस्। हाम्रो रिजल्ट हुनु पर्यो। अदालत हामी अहिले अत्यन्तै पीडामा छौँ। हाम्रो गुनासो अहिले लोकसेवा आयोगसँग मात्रै छैन, अदालतसँग पनि गुनासो छ। यता लोकसेवाले भने सर्वोच्चको आदेश विपरीत काम अगाडि बढाउन नसकिने बताउँछ। अहिले समायोजनको कारण यो अवस्था आएको र अदालतको आदेश पर्खिनु बाहेक केही विकल्प नभएको जनाएको छ। उहाँहरूको माग चाहिँ जेन्युन हो, त्यसमा चाहिँ अब मैले चाहिँ डिफेन्ड गर्नुपर्ने यो होइन भन्ने अवस्था पनि छैन र उहाँहरूको चाहिँ कुरा जेन्युन हो। लोकसेवा र सरकारकै कमजोरीका कारण 2 वर्षको कार्यतालिका समेत प्रभावित भएको छ, जसको प्रत्यक्ष असर सरकारी सेवामा भविष्य देख्नेहरूलाई परेको छ। लोकसेवाले परीक्षा लिएर लिखितमा उत्तीर्ण भएका परीक्षार्थीको अन्तर्वार्ता दिएर पनि नतिजा सार्वजनिक नहुनु लाजमर्दो विषय हो। संवैधानिक आयोग र सरकारको गैर जिम्मेवारपनले सयौं परीक्षार्थीहरूको भविष्य अन्योल बन्न गएको छ। क्यामेरामा सुरेश रजकका साथ सृष्टि पराजुली, काठमाडौँ। गत आर्थिक वर्षमा राजस्व असुलीमा नयाँ रेकर्ड बनाएको नेपालगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको 3 महिनामा लक्ष्यभन्दा बढी राजस्व असुली गरेको छ। एक वर्षमै 10 अर्ब बढी लक्ष्य तोकिएको भए पनि 3 महिनाको राजस्व असुली हेर्दा वार्षिक लक्ष्य हासिल हुनेमा नेपालगञ्ज भन्सार कार्यालय लगभग ढुक्क बनेको छ। गत वर्ष भन्सार विभागले दिएको 15 अर्ब लक्ष्यमा 21 अर्ब बढी राजस्व असुली गरी नयाँ रेकर्ड बनाएपछि एकाएक 25 अर्ब लक्ष्य तोकेपछि नेपालगञ्ज भन्सार कार्यालयलाई लक्ष्यमा पुग्न ठूलो चुनौती देखियो। तर चालु आर्थिक वर्षको साउन, भदौ र असोज महिनाको राजस्व असुली हेर्दा वार्षिक लक्ष्य पूरा हुने संकेत देखिएको छ। 3 महिनामा नेपालगञ्ज भन्सार कार्यालयले 110% राजस्व बढी असुली गरी वार्षिक लक्ष्यलाई सहज बनाउँदै लगेको छ।
25 अर्बको राजस्व लक्ष्य कोरोना कालका साथै अर्थतन्त्रको विकास नभएको अवस्थामा निकै चुनौतीपूर्ण हुँदाहुँदै जाँचपासमा शुद्धता, अवैध व्यापार नियन्त्रण र वैध व्यापार प्रोत्साहन, राजस्व चुहावट नियन्त्रण र करदाता मैत्री राजस्व सङ्कलन जस्ता कार्ययोजना बनाएर सहजै वार्षिक लक्ष्य पूरा गर्ने दिशामा नेपालगञ्ज भन्सार कार्यालय अगाडि बढेको जनाएको छ। कोरोना कालको पनि अवधि भएको हुँदाखेरि एउटा चुनौतीपूर्ण पनि हो हाम्रो लागि। तथापि हामीले केही कार्ययोजना बनाएका छौँ जसबाट चाहिँ नि यो सहजै हामी लक्ष्य प्राप्त गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ। त्यो कार्ययोजना भनेको के भने हामीले अवैध व्यापार नियन्त्रण गर्ने, वैध व्यापारलाई प्रमोट गर्ने। गत साउन महिनामा 1 अर्ब 50 करोड 44 लाख 29 हजार लक्ष्य राखिएकोमा 2 अर्ब 1 करोड 73 लाख 69 हजार अर्थात् 134% असुली भएको छ। त्यस्तै भदौमा 1 अर्ब 98 करोड 13 लाख 36 हजार लक्ष्य राखिएकोमा 1 अर्ब 84 करोड 85 लाख 71 हजार असुली गरेको छ भने असोज महिनामा 2 अर्ब 1 करोड 12 लाख 76 हजार लक्ष्य रहेकोमा 2 अर्ब 3 करोड 72 लाख 76 हजार अर्थात् 101% राजस्व असुली गरी समग्र 3 महिनामा 110% बढी असुली गरेको भन्सार कार्यालयले जनाएको छ। वार्षिक टार्गेट अनुसार 25 अर्बको वार्षिक टार्गेट हो र वार्षिक टार्गेट अनुसार हाम्रो साउन भदौ र असोज महिनामा चाहिँ राजस्व पुगेको छ र अहिलेसम्मको अवस्था हेर्दा हाम्रो करिब 110% टार्गेट चाहिँ असुलपर भएको छ। नेपालगञ्ज भन्सार हुँदै भारतबाट आयात हुने प्रमुख वस्तुहरू पेट्रोलियम पदार्थ, डिजेल, पेट्रोल, एलपी ग्यास, हवाई इन्धन, चामल, फलाम, आलु जस्ता वस्तुहरूको बढी आयात हुने भन्सार कार्यालयको तथ्याङ्क छ। यता नेपालगञ्ज भन्सारमा आयातमुखी वस्तुहरूबाट राजस्व वृद्धि भए पनि निर्यातको अवस्था भने निकै निराशाजनक छ। नेपालगञ्जबाट दुर्गा रोकायाको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। हाल देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। अपराह्न प्रदेश 1 को पहाडी भूभागका 1 वा 2 स्थानमा हल्का वर्षाको सम्भावना रहनुका साथै प्रदेश 1, गण्डकी र कर्णालीको हिमाली भूभागका 1 वा 2 स्थानमा हल्का हिमपात हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:17 भयो भने सूर्यास्त साँझ 5:17 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। आइभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्यूज खबर। नमस्कार।